गत शुक्रबारदेखि रिलिज भएको चलचित्र रामायण 6 औँ दिन पुरा गरेर आज 7 औँ दिनमा पाइला टेकेको छ। अल्सा र पूजा शर्माको धमाकेदार यो चलचित्रले पछिल्लो समयमा आफ्नो व्यापार राम्रो गरिरहेको अवस्था देखिएको छ। कस्तो छ त अवस्था? हिजोको दिनसम्म कति कमायो यो फिल्मले? विशेष गरी हिजोको दिन बुधबारको दिन यो फिल्मले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो? आज कति गर्ला? अहिलेसम्म टोटल कलेक्सन कति गर्यो? यस विषयमा हामी चर्चा परिचर्चा गरेछौँ। साथै भोलिको दिनदेखि रामायण फिल्मलाई अलिकति दशा लाग्ने अवस्था पनि देखिएको छ। भोलि बिग हाइप अन्तर्राष्ट्रिय जगतमा एकदमै फिल्म फेस्टिभलहरूमा अवार्ड जित्न सफल एकदमै बहुप्रतीक्षित र बहुचर्चित चलचित्र सम्बाला पनि भोलिदेखि रिलिज हुँदैछ। अब यो चलचित्र रिलिज भएपछि रामायणलाई यो फिल्मले कतिको असर पार्ला? भोलि सम्बाला फिल्म दर्शकहरूले कतिको साथ देला यसलाई? साथै यो फिल्मको ट्रेलर हामीले हेरिसकेका छौँ र यो ट्रेलर कस्तो छ त? ट्रेलरभित्र तपाईँले के पाउनुहुन्छ? ट्रेलरभित्र नदेखिएका, याद नगरिएका कुराहरू के छन्? गोप्य कुराहरू, त्यो कुराहरू हामी तपाईँहरूलाई आजको यस भिडियोमा चर्चा परिचर्चा गराउनेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा। नमस्ते सबैजनालाई। सबैभन्दा फर्स्टमा हामी रावायणको बक्स अफिस कलेक्सन चर्चा गर्नुभन्दा अगाडि हामी सम्बालाको चर्चा गर्नुहुन्छ। सम्बाला चलचित्रको ट्रेलर हेर्नुभयो तपाईँले? मैले हेरेँ सर। कस्तो लाग्यो? यस्तो भयो कि अब सम्बाला चलचित्रको यो जुन ट्रेलर हेरेँ होइन, अब सब टाइटलबाट पढियो, अब त्यो तिब्बती भाषामा रहेछ होइन, तर पनि सब टाइटल हेरेर पनि यो चलचित्रको जुन ट्रेलर छ नि त्यो हेर्दा एकदमै आनन्द आयो कि सर। मजा लाग्यो। मजा लाग्यो कि? कस्तो लाग्यो? कस्तो भन्दा एकदम नौलो कन्सेप्टको कि अब एउटा केटाले 2-3 वटा केटी बिहा गरेको त हामीले देखेकै हो, तर एउटा एउटा केटीलाई 2-3 जना केटाले बिहा गरेको त सुनिएको थिएन नि त हामीले होइन, तर त्यो चलचित्रभित्र देखाएको छ कि एकैचोटि एउटा हिरोइनलाई 3 जना केटाले, त्यो पनि एउटा दाई चाहिँ ठुलोले, भाइ चाहिँ 2 साना साना रे, तिनीहरूले बिहा गरेको। कस्तो अचम्मको कथा यो चलचित्रभित्र देखाएको छ कि होइन, त्यो चाहिँ एकदम अनौठो लाग्यो। अब चलचित्रको सिनेमाटोग्राफीदेखि लिएर हर कुराहरू, अनि बिजिएम, त्यो बिजिएम सुन्ने बेलामा कस्तो आनन्द आउँछ कि हो कि न त? त्यो मजाको अब अन्तर्राष्ट्रिय लेभलमा समेत यो चलचित्रले धमाका मचाएको थियो भने भोलिदेखि यो चलचित्र रिलिज हुँदैछ, यसले नेपालमा पनि धमाका मचाउनुपर्छ, हरेक नेपालीले यसलाई साथ र सपोर्ट दिनुपर्छ है। अनि सर, यो फिल्ममा कलाकारहरूको कसरी र यो चलचित्रलाई चाहिँ मिन भामले निर्देशन गरेका हुन्, जसले चाहिँ योभन्दा पहिला कालो पोथी बनाएका थिए। कालो पोथी, कालो पोथीको त अब तपाईँलाई थाहै छ, त्यसले पनि अन्तर्राष्ट्रिय जगतमा नै धमाका मचाएको थियो। उनै निर्देशकले अहिले सम्बाला बनाएका छन् है, र विशेष गरी यो चलचित्रभित्र को कलाकारहरू रहेका छन् त भन्दा थिङ्ले ल्यामो है, थिङ्ले ल्यामो र सोनम तोप्देन। सोनम तोप्देन त अब तपाईँलाई थाहै छ होइन, योभन्दा अगाडि उनले नेपाली फिल्म खेलेका थिए, सम्हालिन्छ कहिले भन् होइन, उनी चाहिँ अब तिब्बतेन हुन् तर उनी भारतीय कलाकार हुन् भन्दा पनि फरक नपर्ला होइन। तेन्जिङ दाल्हा, त्यसै गरी कर्मा साक्य, उनी त नेपाली कलाकार हुन्, उहाँलाई त सबैले चिनिहाल्छन् होइन। त्यसै गरी लोटेन नम्लिङ लगायतकाहरू थुप्रै कलाकारहरूले अभिनय गरेका छन् र चलचित्र चाहिँ 14 करोडको बजेटमा बनेको छ है। 14 करोड, एकदम बिग बजेट मुभी हो यो, बजेट मुभी है, बप्पा है। अनि सर, यो फिल्मले त अन्तर्राष्ट्रिय चाहिँ अवार्ड पनि पायो भनेको छ, कुन अन्त चलचित्रको हिरोइनले चाहिँ विशेष गरी लोकार्को फिल्म फेस्टिभलमा चाहिँ अवार्ड पाएकी थिइन् है? अन्तर्राष्ट्रिय अवार्डहरू थुप्रै जितेको छ, त्यही भएर त होला भारतबाट समेत ठुला ठुला कलाकारहरू यो चलचित्रको प्रिमियरमा आएका थिए। को आए भारतबाट? विशेष गरी भारतबाट चाहिँ नवजुद्दिन र अनुराग आएका थिए है। उनीहरूले पनि होइन चलचित्रको चाहिँ प्रिमियरमा समावेश भइसकेपछि के भनेका थिए भन्दा, उहाँसँग काम गर्न मन छ, यानि मिन भामसँग काम गर्न इच्छा जागेको छ भनेर भनेका थिए। उनीहरूले खुलेर नेपालको तारिफ गरेका थिए है, एकदमै। भनेपछि यस्तो फिल्मलाई हामीले नेपालीले पनि सपोर्ट गर्नुपर्दछ है। जे भए पनि नेपाली निर्देशकले निर्माण गरेको, नेपालीले बनाएको फिल्म हो होइन। अब भलै यो चलचित्रको जुन भाषा चाहिँ तिब्बती भाषाको छ होइन, तर यो चलचित्र नेपालमै छायाङ्कन भएको छ, नेपालकै निर्देशकले बनाएका छन् होइन, सब टाइटल पनि नेपालीमा छ, अन्तर्राष्ट्रिय अवार्ड जितेको छ। भनेपछि नेपालमा पनि यो चलचित्रले धमाका मचाउनुपर्छ, भोलिदेखि सबैले यो चलचित्रलाई साथ र सपोर्ट दिनुपर्छ। अनि सर, अब हामी यता रामायणको चर्चा गरौँ, अब सम्बाला त हेऱ्यौँ हामीले होइन, सम्बालाको चाहिँ अब चर्चा गरियो है, अब रामायणको चर्चा गरौँ। रामायण फिल्मले हिजोको दिनसम्म आइपुग्दा, भनौँ न हिजो 6 औँ दिनको कुरा थियो, आज 7 औँ दिनमा आइसकेको छ, हिजोको दिन बुधबारको दिन कति कमायो र आजसम्म आइपुग्दा यो फिल्मको टोटल कलेक्सन कति छ? अब यस्तो छ कि यो चलचित्रले शुक्रबार र शनिबार राम्रो गरेको थियो, आइतबार र सोमबार चलचित्रको बक्स अफिस कलेक्सन खस्केको थियो, त्यसपछि विरोधीहरू जति पनि छन् नि खुलेर दाँत देखाएर हाँसेका थिए। जब मङ्गलबार आए त्यसपछि विरोधीहरू फेरि रुन थालेका छन्। विरोधीहरू यति बेला क्वाकी क्वा रोएर जतासुकै आवाज आएको छ कि है, र फेरि पूजा शर्मा अनि पल्सा यति बेला टुरमा निस्किएका छन् है।
अब धेरै यो टुर फलदायी भयो त एकदम फलदायी भयो नि यो टुर यो टुरमा निस्किएदेखि नै फेरि अब उज्यालोको दिन आएको छ है फेरि उकालोतर्फ उनीहरू दौडिएका छन् चलचित्रले मङ्गलबारदेखि बक्स अफिसमा धमाका मचाएको छ मङ्गलबार र बुधबार धमाका मचायो आज बिहिबार पनि चलचित्रले धमाका मचाउने छ कति कमायो सर हिजो बुधबारको दिन कति कमायो आजको भिडियो भनिदिनुहोस् हिजोको दिनमा चाहिँ चलचित्रले 15-20 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ भने चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 1.65-70 लाख बराबरको रहेको अनुमान लगाएको छ अब अफिसियल रूपमा निर्माण टिमले साँच्चैकै बक्स अफिस कलेक्सन कति सार्वजनिक गर्ने हो त्यो चाहिँ हेर्न बाँकी नै छ एकदमै एकदमै सर भन्छ जस अब 4-5 लाख 2-3 लाख गर्दै चाहिँ यो फिल्म सिद्धिएला भनेको यस्तो चाहिँ भएन है यस्तो चाहिँ भएन एकदमै राम्रो कुरा हो अनि भोलिको दिनमा सम्बाला चलचित्र आइसकेपछि के छ यो रावण फिल्मलाई यसले असर पार्ला त यस्तो छ कि चलचित्र सम्बाला भनेको एकदमै बिग बजेट मुभी हो है अनि चलचित्रभित्र रहेको कथावस्तु पनि एकदमै युनिक खालको छ कि अब यो चलचित्र हेर्नका लागि देश विदेशबाट त मान्छे आएका छन् भने अब हामी नेपालीले नहेर्ने कुरा भएन होइन यो चलचित्र एकदमै बहुप्रतीक्षित मुभी हो यसलाई हरेक ठाउँबाट सपोर्ट मिल्छ त्यसैले पनि अलिकति असर त पर्ला तर दुइटै एकदमै फरक धारका फिल्म हो नि त त्यसैले पनि खासै सम्बालालाई पनि फरक पर्दैन रामायणलाई पनि फरक पर्दैन दुइटै चलचित्रले बक्स अफिसमा भोलिको दिनमा धमाका मचाउँछन् जस्तो लाग्छ मलाई एकदमै एकदमै सर अनि अन्तिममा के भन्न चाहन्छु अब अन्तिममा के भन्न चाहन्छु भन्दा अब भोलिको दिनमा सम्बाला पनि हलमा लाग्दैछ तपाईँहरू चाहिँ कुन फिल्म हेर्नुहुन्छ भोलिको दिनमा रामायण हेर्नुहुन्छ अथवा सम्बाला हेर्नुहुन्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ त्यति बेलासम्मको लागि ह्याभ अ गुड टाइम बाई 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 बाई